च्यानल हेरेर बसिरहनु भएका हजुरहरु सबैजनालाई नमस्ते। राम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल। नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरुका भ्याकेन्सीहरुको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एकदमै प्रोफेसनल एनजीओ नेशनल लेभलको एनजीओले चाहिँ केही संख्यामा र केही पोजिसनहरुमा चाहिँ कर्मचारी खोजेको छ। आज हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यदि भ्याकेन्सीको बारेमा हजुरहरूले पूर्ण रूपमा जानकारी लिन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति म हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्सनल्ली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 रहेको छ, हजुरहरू त्यहाँ जोडिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा र टर्निङ पोइन्टमा चाहिँ धेरै म्यासेजहरू छन्, हजुरहरूका धेरै कमेन्टहरू पनि छन। मैले बिस्तारै सबै कमेन्टहरूलाई चाहिँ रिप्लाई गर्दै पनि गइरहेको छु। सबै कमेन्टहरूलाई एकैचोटि हेर्न नपाएकोमा यहाँसँग क्षमा प्रार्थी गर्दै बिस्तारै सबैजनाका प्रश्नहरूको आन्सर चाहिँ म दिनेछु भन्ने हजुरलाई जानकारी गराउँदै आजको चाहिँ यो भ्याकेन्सीमा चाहिँ अगाडि बढ्ने अनुमति चाहिँ यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ महिला पुनस्थापना केन्द्र ओरेक नेपाल रहेको छ। र यो भ्याकेन्सी चाहिँ 31 जनवरीमा प्रकाशित गरिएको भ्याकेन्सी हो। यहाँ जे कुरा लेखिएको छ म त्यही कुरा वाचन गर्ने अनुमति चाहिँ महिला पुनस्थापना केन्द्र ओरेक विगत 32 वर्षदेखि महिला मानव अधिकारप्रति समर्पित एवं सामाजिक न्यायका निम्ति सङ्घर्षरत एक गैर सरकारी संस्था हो। यसले मुख्यतया महिला हिंसा विरुद्धका अभियान, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारका साथै मानव अधिकार, शान्ति र सामाजिक न्याय जस्ता अभियान मार्फत विभिन्न कार्यक्रम समुदाय स्तरदेखि राष्ट्रिय स्तरसम्म सञ्चालन गर्दै आइरहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। यस संस्थाका लागि निम्न अनुसारका कर्मचारी आवश्यकता परेको हुँदा योग्यता पुगेका उम्मेदवारहरूलाई आवेदन आह्वानका लागि यस सूचना प्रकाशित गरिएको छ भनेको छ। यसमा चाहिँ के मागेको छ भन्दा पहिलो भनेको कार्यक्रम अधिकृत 2 जना मागेको छ, धनुषा जिल्लाको लागि 1 जना र सिराहा जिल्लाको लागि 1 जना। के छ त क्राइटेरिया भन्दा शिक्षा, स्वास्थ्य, समाजशास्त्र वा ग्रामीण विकास विषयमा स्नातक तह उत्तीर्ण गरी महिला अधिकारको वा सामाजिक क्षेत्रमा कम्पनीमा 3 वर्षको कार्य अनुभव भएको, स्थानीय तहसँग समन्वय सहकार्य गर्न सक्ने, समुदाय स्तरमा तालिम सहजीकरण सिप भएको र स्थानीय स्तरमा काम गर्न सक्ने स्थानीय भाषा मैथिलीको ज्ञान भएकोलाई प्राथमिकता भन्ने कुरा छ। कार्यक्रमको योजना, अनुगमन, बजेट निर्माण सम्बन्धी ज्ञान भएको, अनि यो कम्प्युटरको चाहिँ वर्ड एक्सेल, पावरपोइन्ट, इमेल, इन्टरनेटको बारेमा चाहिँ नलेज भएको, प्रतिवेदनहरू लेख्न सक्ने हुनुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। यो चाहिँ कार्यक्रम अधिकृतको भयो। त्यसपछि चाहिँ यो कृषि प्राविधिक चाहिएको छ सर्लाही जिल्लाको लागि 1 जना। यसमा चाहिँ क्राइटेरिया भनेको कृषि शिक्षामा प्रविधता प्रमाणपत्र तह उत्तीर्ण गरेको, 18 महिने कृषि प्राविधिक वा भनेको छ है, कृषि शिक्षामा प्रविधता गरेको अथवा चाहिँ 18 महिने कृषि प्राविधिक कक्षा उत्तीर्ण गरी कम्तीमा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्यान्वयन भएको, स्थानीय तहसँग समन्वय गर्न सक्ने, यो कम्प्युटर कोड एक्सेल पावरपोइन्ट इमेल इन्टरनेट गर्ने नलेज भएको भन्ने कुरा पनि रहेको छ। यसै गरी यो अर्गनाइजेसनमा अर्को पनि पोजिसन छ, हामी यसको बारेमा अहिले छलफल गरौँला। र यो 2 पोजिसन छ नि, कार्यक्रम अधिकृत र यो कृषि प्राविधिक, यसको चाहिँ अप्लाई गर्ने डेडलाइन चाहिँ 7 फेब्रुअरी 2023 चाहिँ अप्लाई गरिसक्नुपर्नेछ 7 फेब्रुअरीभित्र। यसमा हामीले हाम्रो सिभी र कभर लेटर चाहिँ पठाउँछौँ bacensy@wrecnepl.com.org। मैले इमेल फेरि रि गरेँ, bacensy@wrecnepl.org चाहिँ हामीले 7 फेब्रुअरीभित्र डकुमेन्ट चाहिँ यसमा पठाइसक्नुपर्नेछ है त। फेरि अर्गनाइजेसन अर्को पनि भ्याकेन्सी छ अर्को प्रोजेक्टमा। यसमा चाहिँ के छ त भन्दाखेरि अलिकति माथि हेर्न चाहेँ मैले, यो माथि चाहिँ ब्याकग्राउन्ड नै भयो अर्गनाइजेसनको। यसमा चाहिँ कार्यक्रम अधिकृत मोरङ जिल्लाको लागि 1 जना चाहिएको छ। र यसमा चाहिँ अप्लाई गर्न के क्राइटेरिया चाहिन्छ भन्दा शिक्षा, स्वास्थ्य, समाजशास्त्र, ग्रामीण विकास विषयमा स्नातक तह उत्तीर्ण गरी महिला अधिकारको वा सामाजिक क्षेत्रमा कम्तीमा 3 वर्षको काम गरेको, स्थानीय तहसँग समन्वय सहकार्य गर्न सक्ने, बजेटहरू बनाउने, अनुगमन गर्ने, वर्ड एक्सेल पावरपोइन्टको इमेल इन्टरनेटको नारीमा नलेज भएको भनेको छ। त्यसपछि जिल्ला संयोजक सुनसरीको लागि 1 जना चाहिएको छ। यसमा पनि शिक्षा, स्वास्थ्य, समाजशास्त्र, ग्रामीण विकासमा चाहिँ स्नातकोत्तर गरेको र महिला यो महिलाको क्षेत्रमा चाहिँ काम गरेको हुने भनेको छ। जिल्लाको नेतृत्व सम्हाल्न सक्ने, साथै व्यवस्थापकीय ज्ञान र कर्मचारीहरूले चाहिँ परिचालन गर्न सक्ने क्षमता हुनुपर्छ भन्ने कुरा छ संयोजकको लागि।
र यसमा पनि हामीले अप्लाई गर्नका निम्ति हामीले अगाडिको भ्याकेन्सीमा चाहिँ 7 फेब्रुअरी थियो भने यसमा चाहिँ 10 फेब्रुअरी भित्र अप्लाई गर्न पाइन्छ हामीले चाहिँ अप्लाई गर्दाखेरि हाम्रो सीभी र हाम्रो कभर लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगाना bacancy@wrecnepal.org मा चाहिँ हामीले यसमा चाहिँ यो यो दुईटा पोजिसनको लागि चाहिँ 10 फेब्रुअरी भित्र चाहिँ अप्लाई गरिसक्नु पर्नेछ अथवा हाम्रो डकुमेन्ट चाहिँ पठाउनु पर्नेछ आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई पक्कै पनि महत्त्वपूर्ण रह्यो होला भन्ने मेरो व्यक्तिगत अपेक्षा र बुझाइ छ हजुरहरूलाई कस्तो लाग्दैछ कृपया हजुरहरूको अमूल्य सल्लाह र सुझावको चाहिँ अपेक्षा गरेँ पर्सनली जोडिनका निम्ति हाम्रो फेसबुक पेज टर्निङ पोइन्ट 100 लाइक र फलो गर्न विनम्र अनुरोध गरेँ र पहिलोचोटि हजुरहरू हाम्रो युट्युब च्यानलमा जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुका निम्ति सँगै घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति विनम्र अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ धन्यवाद नमस्ते